सुरु भयो एडवर जिम्बा बीच वाक युद्ध। जिम्बाले दिए गठबन्धनलाई ठग बन्धनको संज्ञा। वाक युद्धले खतरामा पर्ला त गठबन्धन। गोरमोमोले पञ्चायत चुनावका लागि संयुक्त गोर्खा गठबन्धनमा जाने एकातिर निर्णय गरेको छ भने अर्कोतिर सोही गठबन्धनमा बसेको हाम्रो पार्टी प्रमुख अझै एडवर्सको चाहिँ कोइरो खन्न पछि परेको छैन। आखिर गोरमोमो नेता निरज जिम्बाले किन गर्दैछन् यसो? एडवर्स र जिम्बाको वाक युद्धले गठबन्धनको डोरी कसिनुको साटो फकुलो बन्दै जाने आशंका पनि उत्तिकै देखिँदैछ। उनीहरू बीचको मनमुटाव अहिले आएर सार्वजनिक भइरहेछ। सोसियल मिडिया उडी अहिले घरि यी दुई नेताहरू बीच वाक युद्धले निकै चर्चा पाइरहेछ। आखिर किन एकअर्कालाई होच्याउँछन् एडवर्स जिम्बाहरू? कसिनुको साटो किन खकुलिनेपट्टि लाग्दैछ गठबन्धन? जिम्बा एडवर्सको भनाइले यस्तै दिइरहेछ संकेत। गठबन्धनको डोरी राम्रो कसिन नपाउँदै फेरि खकुलो बन्ने सम्भावना बढ्दै गइरहेको आवाज पाइन्छ। एडवर्स जिम्बा बीचको वाक युद्धले यस्तै यस्तै संकेतहरूलाई जन्माइरहेछ। कुरा यसरी अघि आयो। पहाडका प्राय जस्तो सबै विपक्षी दलहरू बीच दार्जिलिङमा गत 11 जुनको दिन बसेको सर्वदलीय बैठकमा गोरमोमो अध्यक्ष मन घिसिङ अनि विधायक निरज जिम्बाले आफ्नो उपस्थिति नदिएपछि यसै विषयलाई केन्द्र गर्दै सोमबार पत्रकारहरूले सोधेका प्रश्नको उत्तरमा निरज जिम्बाले नामको लागि एउटा गठबन्धन छ, हामीले राजनीतिक धर्म खाली निभाएको भनी बताएका थिए। अझै एडवर्सले गर्दा यो गठबन्धन चाहिँ ठगबन्धन जस्तो भएको भन्दै जिम्बाले एडवर्सको खोइरो खन्नसम्म खनेका थिए। जिम्बाज्यू हजुर, पञ्चायत चुनाव अगाडि छ है, र हजुर एउटा अहिले पहाडमा देखिरहेको छौँ पञ्चायत चुनावलाई लिएर सबै पार्टीहरू इन्ट्रेस्टेड छ र पहाडमा एउटा ठुलो महागठबन्धन भइरहेको छ है। एकातिर महागठबन्धन भइरहेको छ कि पञ्चायत चुनावलाई भ्रष्टाचारबाट मुक्त गर्नको निम्ति है, र अर्कोतिर हामीले देखिरहेको छौँ हाम्रो पार्टीको अध्यक्ष जो अझ एडवर्डज्यू हुनुहुन्छ है, महागठबन्धनमा हुनुहुन्छ, उहाँले टिकटहरू बाँडिराख्नु भएको छ नि, त्यसमा चाहिँ के कसो छ सर? के मतलब गठबन्धनभित्र नमिलेको? यसमा त हाम्रो घोर आपत्ति छ हजुर, र यसलाई महागठबन्धन पनि नभन्ने, यस्तो महा कुनै महान गठबन्धन पनि होइन हजुर, एउटा सुविधाको एउटा गठबन्धन हो, बुझ्नु भएन? यसमा त्यसै कारण जिएनएलएफ अध्यक्ष हामी यसमा सहभागिता नभएको, एउटा नाम एउटा नामको लागि एउटा गठबन्धन छ भन्ने हजुर, एउटा राजनीतिक धर्म खालि निभाएको। यो गठबन्धन भन्दा ज्यादा अब अझ एडवर्सले गर्दा यो ठगबन्धन जस्तो देखिँदैछ हजुर, अझ एडवर्सको मोनोपोली होइन हजुर हजुर, अझ एडवर्सको एकतन्त्रीय अब यो प्रणाली हजुर, र यो यसमा सबै पार्टीको आपत्ति छ। म सबैसँग बात गरेँ हजुर, सबै नै अब नाखुसी जाहेर गरेको छ, आरबीआई सरदेखि लिएर रोशन गिरी दाजुदेखि लिएर राजु विष्टदेखि लिएर, यो अझ एडवर्स भन्ने मैले पहिल्यैदेखि भनेको, अझ एडवर्स माइनस गर्नुपर्छ मैले बारम्बार भनेको थिएँ हजुर, अझ एडवर्स माइनस हामीले गर्नुपर्छ भनेको थिएँ हजुर, तर अब यो कतिपय कुराहरूले गर्दा विमल दाजु नमानेकोले गर्दा यो ठगबन्धनहरूसँग पनि अब गठबन्धन गर्नु अब एउटा बाध्यता हो हजुर, र यसो अझ एडवर्सले गर्नु हुँदैन। अझ एडवर्स भनेको अब राजनीतिमा एकदमै त्यो नौसिख्या हजुर मान्छे, उसले केही पनि जान्दैन र अलिक सिकाउनु पर्छ उसको एडभाइजरहरूले, हुनु त उसले कसैको एडभाइस लिँदैन हजुर, जान्दैन पनि लिँदैन पनि, त्यो अब उसको रेकलेसनेस इम्मेच्योरिटी देखाउँछ क्या उसले हजुर ज्यू। धेरैचोटि अब तपाईँलाई थाहै छ कतिवटा के भएको, अब अहिले भन्नु उयो वाजिब छैन ज्यू, तर उसले यो चाँडोभन्दा चाँडो त्यो विथड्र गराउनु पर्छ, त्यस्तो भएपछि त अब मनपरि हुन्छ। यो गठबन्धन अगर तोडियो भने, गठबन्धनमा एउटा सिस्टम भएन भने, यसको पुरा दाई अझ एडवर्ड र हाम्रो पार्टी हुनेछ
अझै एडवर्सले हुनु त कसैको कुरा सुन्दैन, ज्यू उसको आफ्नै वे अफ फङ्सनिङ छ, तर यहाँ चाहिँ हुँदैन त्यस्तो। उसको हाम्रो पार्टीमा त्यो उसको ग्रेनेरीमा बसेर चलाएको जस्तो यो चाहिँ चलिँदैन, र यसको लागि एकदमै स्ट्रिक्टै अहिले अहिले पनि अझै एडवर्सलाई हटाउन सकिन्छ नि, ज्यू हाम्रो पार्टीलाई अहिले पनि निकाल्नु सकिन्छ, ज्यू हाम्रो पार्टी कुनै फ्याक्टरै होइन रुरल पोलमा, ज्यू यसमा एकदमै मेरो घोर विरोध छ। जिएनएलएफ पार्टीको तर्फबाट, अलायन्सको तर्फबाट घोर विरोध छ। भनेपछि यो जुन अहिले त तपाईँको नोमिनेसन फाइलको पनि एक्सटेन्सनको कुरा आएको छ नि 21 तारिकसम्म, भोलिको दिनमा के जिएनएलएफले अगर यो गठबन्धनको कुरा मिलेन भने जिएनएलएफले के मोड अलगै लिन्छ त? लिनु सक्छ, हामी कुनै यो लिगल बन्धनै होइन। हजुर, मैले भने त दिस इज यो कुनै गोर्खाल्यान्ड मुद्दा माथि बसेको यो कुनै उयै होइन, बुझ्नु भएन, यो एउटा अलायन्स अफ कन्भिनियन्स भन्छ नि, सुविधाको लागि है। अब यो चुनाव लड्ने पार्टी तम्सेर, अब यिनीहरू त चुनावको लागि जन्मेको पार्टी हो, कसैलाई आफ्नो वर्चस्व बजाउनु छ, कसैलाई आफ्नो चौकी बचाउनु छ, मुद्दा छैन यिनीहरूकोमा। अब मुद्दा भएको पार्टी भनेको अब हामी मात्र छ, यहाँनिर विमल दाजुले पनि अलिअलि मुद्दा बोकेको जस्तो लाग्छ, अरू त कहाँ खै के को मुद्दा छ यिनीहरूको त, यिनीहरूको त मुद्दै छैन, यिनीहरूको त सत्ता हो, यिनीहरूको मुद्दै सत्ता कुर्सीमा राल्छु हो, अन्त यिनीहरूको पार्टी जन्मेकै चुनाव लड्नुको लागि हो, र यिनीहरूले साम दाम दण्ड भेद गरेर यो कुरोहरू गर्छ। जिएनएलएफ पार्टीको तर्फबाट होइन, म एकदम यसको घोर विरोध जनाउँछु। उसले कुन कसरी उसले विमल दाजुलाई सोधे भन्दैछ, विमल दाजु खाली हो क्या यो गठबन्धनको गोजामा र उयो खाली हो, अन्त राजु विष्टलाई राति राति गएर खुट्टा ढोक्ने के जरुरत थियो, हामी पनि आउँछौँ, हामी पनि गठबन्धन गर्छौँ भन्ने 10 चोटि फोन गरेर होइन, आफै लडेको भए हुन्थ्यो त दुई भाइ मिलेर, विमल दाजु र उसले त्यो अब चारैपट्टिबाट रिपोर्ट आउँदैछ, यिनीहरूको त पहिल्यै सल्लाह र सेटिङ भइसकेको कुराहरू आउँदैछ। मङ्गलबार जिम्बाको उक्त बयान प्रति कटाक्ष कस्दै आफ्नो फेसबुक पेज मार्फत अझै एडवर्सले जिम्बालाई एक मोटो मान्छे, अहिले घरी आफ्नो पार्टीमा त्यति शक्तिशाली नभएको, पार्टी भित्र र आम जनताले मन नपराउने व्यक्ति भनी बताएका छन्। अरूको इसारामा जनताको गठबन्धनको एकता भङ्ग गर्न लागि परेको आरोप लगाउँदै जिम्बा यसमा असफल हुने पनि एडवर्सले बताएका छन्। एडवर्सले फेसबुकमा गरेको उक्त पोस्टको लगत्तै जिम्बाले पनि आफ्नो फेसबुकमा एडवर्स प्रति जवाबी गोली हानेका छन्। एडवर्सलाई एकजना राजनीतिक फकिरको संज्ञा दिएका छन् जिम्बाले। एडवर्सलाई एकताका ममताको प्यारो भन्दै आफ्नै पार्टीका सदस्य, पार्षद, सभासद लगायत तथा कथित साइलेन्ट मेजोरिटीले पनि उनलाई त्यागी सकेको र आफ्नो ऋण चुक्ता गर्नका लागि सत्ता हत्याउने ताकमा रहेको व्यक्ति समेत भनेका छन्। अर्कोतिर गोरमोमो अध्यक्ष मन घिसिङको बयानलाई महत्व दिने तर निरज जिम्बा चाहिँ आफ्ना लागि कुनै फ्याक्टर नरहेको अझै एडवर्सले हिमाल वर्ल्डसित बताएका छन्। उल्लेखनीय छ, अझै एडवर्स र मन घिसिङ एकताका एक अर्का खुबै मिल्ने मित्र हुन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सक्रिय नेतृत्वका रूपमा थिए यी दुई, तर अचानक यिनीहरू बीचको मित्रतामा फाटो आएपछि 25 नोभेम्बर 2021 आफ्नो छुट्टै पार्टी खोली अझै एडवर्स गोडामुमोबाट अलगिन पुगेका थिए भने यसपछि गोडामुमो बनाम हाम्रो पार्टीको साटो एडवर्स बनाम जिम्बाबीच राजनीतिक भनाबैरी सुरु भएको छ। नागाल्यान्ड स्टेट डियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, यहाँ गराइन्छ ब्युटिसियन कोर्स, बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस, हेडु, नेल एक्सटेन्सन अनि नेल आर्ट, मेनिक्योर, पेडिक्योर, डिटेन, फेसियल र प्र्याक्टिकल क्लास सँगै
विभिन्न प्रकारका आई लुक, फेस बेस, ब्राइडल, नॉन ब्राइडल र एचडी मेकअप प्लेसमेंट सँगै ब्युटिशियन र डिप्लोमा कोर्स गर्नका लागि सधैं सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी दार्जिलिङ मोड नजिक सिलगढी सम्पर्क गर्नुहोस् 9475822401 8509499813